नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, विश्व एकपटक फेरि आर्थिक सङ्कटमा फसेको छ। तर यस पटकको सङ्कट कुनै व्यक्तिले भन्दा पनि महामारीले ल्याएको हो। कोरोना महामारीलाई फैलिन नदिन भन्दै विभिन्न राष्ट्रले लकडाउन गरे, जसले आर्थिक गतिविधिलाई सुस्त बनायो र अन्ततः विश्वका अधिकांश मुलुक अहिले मन्दीको चपेटामा परेका छन्। नेपाल पनि आर्थिक गतिविधि अगाडि बढाउन सकिरहेको छैन। आजको कार्यक्रममा हामी कोरोनाले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर कृष्णराज आचार्य। स्वागत छ डाक्टर आचार्य तपाईँलाई कार्यक्रममा। धन्यवाद। डाक्टर आचार्य, अहिले हामी यो कोरोना महामारीको कुरा गर्दाखेरि मानवीय स्वास्थ्यमा यसले ठुलै एउटा सङ्कट ल्याएको छ, विश्वभरि नै सङ्कट ल्याएको छ। तर अहिले हामी यो कार्यक्रममा मानवीय स्वास्थ्य भन्दा पनि अर्थतन्त्रको बारेमा अलिकति बढी कुरा गर्छौँ। कसरी मूल्याङ्कन गराउनु भएको छ यसले पारेको असर, खास गरी विश्व अर्थतन्त्रमा जुन यसले पारेको असर छ? यो हाम्रो कोभिड-19 अब 2019बाट सुरु भएको यो पेन्डेमिकले विभिन्न खाले क्षेत्रमा त यसै पनि के भन्छ असर गरेकै छ। तर के छ भने विशेष गरी यसलाई अहिले के गरिएको छ भने यो स्पेनिस फ्लू अनि त्यसपछि 1930 को डिप्रेसनसँग कम्पेयर गरिएको छ। कति अर्थशास्त्रीहरूले 1930 को आर्थिक मन्दी त्यो लेभलमा अझै पुगिसकेको छैन, पुग्ने अवस्थामा छ। त्यो 1930 मा त अब हामी इकोनोमिक्सको विद्यार्थी भएको कारणले के बुझिन्छ भने त्यो बेलामा वस्तुहरू बिक्री नभएर त्यो सम्पूर्ण वस्तुहरू समुद्रमा फाल्दाखेरि त्यो बेलामा समुद्रको सतह नै माथि आएको थियो भनेर पनि भनिएको छ। कति धेरै वस्तु डिकम्पोज गरिएको रहेछ त ओसनमा भनेको। त्यो बेलामा इफेक्टिभ डिमान्ड एप्रोक्सिमेटली जिरो इन द के त आइज अफ जेएम किन्सको भाषा भन्दाखेरि त्यो बेलामा इफेक्टिभ डिमान्ड एप्रोक्सिमेटली जेरोमा गएको हो भन्ने कुरा अवस्था देखिएको थियो। अहिले खासै त्यो अवस्थामा त पुगेको छैन, तर वी आर अन द वे अफ द्याट के त रोड, त्यही रोडमा छौँ हामी। र यसले तपाईँको हेऱ्यो भने हामी इकोनोमिक्सको विद्यार्थीले के भन्छौँ भने माइक्रो र मेक्रो भेरिएबल भन्छौँ रञ्जन सर। जस्तो माइक्रो भेरिएबलमा यसले कहाँ असर गर्यो, डिमान्ड, सप्लाई र प्राइसमा असर गर्यो डाइरेक्टली। र मेक्रो भेरिएबलमा के गर्यो, एग्रिगेट कन्जम्सन, एग्रिगेट इन्भेस्टमेन्ट, नेसनल इन्कम, हामी जसलाई जिएनपी र जिडिपीहरू भन्छौँ, त्यसमा गएर यसले पुरै असर गरेको छ। तपाईँले हेर्नुभयो भने लगानी चेन्ज भएको छ, प्रफिट चेन्ज भएको छ, सेभिङ चेन्ज भएको छ। मान्छेहरूको के छ भने अझ धेरै मान्छेहरू इकोनोमिस्टहरूले पनि अहिले फोकस गरिरहेछन्। अहिले के छ भने सबभन्दा मान्छेको मेन्टल हेल्थ पनि यसले खराब गरिरहेछ। हाम्रो जे कुरा पनि के छ भने अब यो हाम्रो रञ्जनजीले भन्नुभयो यो कोभिडको असर नेपालमा नपर्ने त कुरै भएन। तर के थियो भने त्यो 19औं शताब्दीमा आएको त्यो स्पेनिस फ्लूले चाहिँ त्यति असर गरेन हामीलाई। युरोपमा धेरै मान्छे, करोडौँ मान्छे मार्यो। तर यहाँ किन भएन, त्यो बेलामा वर्ल्ड इकोनोमी इन्टिग्रेटेड थिएन, फाइनेन्सियली पनि इन्टिग्रेटेड थिएन त्यो, र हाम्रो यो के भन्छ एभिएसनबाट पनि इन्टिग्रेटेड थिएन। त्यो कारणले त्यही कन्फाइन भयो। तर ह्युज के भयो त्यहाँ त मानवीय विनाश चाहिँ भएकै हो त्यहाँ। तर अहिले हेऱ्यो भने के छ भने हामी कहाँ ग्लोबलाइजेसनको असर र हामी कहाँ सिभिल एभिएसन जहाज यता र उता गएको छ, त्यसपछि के भयो भने मान्छेहरूको रोग यताउता भयो। तर अर्को कुरा एउटा रमाइलो के छ भने यहाँ हामीले दर्शकहरूसँग पनि सेयर गर्नुपर्ने कुरा के छ भने यो हाम्रो सिधै चाइनाबाट केही कुरो नै आउँदैन जसलाई हेर्नुहोस्। चाइनाबाट अमेरिकातिर पुग्यो, अमेरिकाबाट युरोपतिर हुँदै बल्ल इन्डिया हुँदै हामी कहाँ रोग पनि बल्ल हामी कहाँ आएको नआखिरी। भनेपछि हामी के छ भने हरेक कुरामा नभइकन हामी फुल्ली डिपेन्डेन्ट के छ भने हामी इन्डियासँगै छौँ के। जति कुरा गरे पनि हामीले त्यो ब्लकेटको बेला भनिएको ब्लकेटको बेला के देखियो भने चाइनातिर आउने ट्याङ्करले 8000 लिटर लिएर आउने, तर इन्डियाबाट त्यो तेल ल्याउनेले 20000 लिटर ल्याउने। अब हामी इकोनोमिक्सको विद्यार्थी के भन्छौँ भने एभरेज कस्ट बढी भएपछि वी इजिली क्यानट कम्पिट इन द इन्टरनेसनल एन्ड डोमेस्टिक मार्केट। हाम्रो त त्यो उसमा कामै हुँदैन। त्यो कारणले हामीले के भनेको भने यो पेन्डेमिकको अवस्थामा के छ भने अहिले इकोनोमीलाई वर्ल्ड ब्याङ्कको इकोनोमिक्सले के भन्नु भएको छ भने इकोनोमी रिसेसनतिर गइरहेछ। हल्का के सबै भेरिएबलहरू घटेको छ, प्रफिट पनि घटेको छ, इन्भेस्टमेन्ट पनि घटेको छ, कन्जम्सन त तपाईँको हेर्नुहोस् त अहिले सरहरूले त काठमाडौँतिर के अनुभव गर्नुभयो, यहाँ चितवनमा के भने अकस्मात खसीको मासु प्रति किलो 100 रुपियाँ घट्यो। किनभने हामी नेपाली यसै त अल्छी उत्पादन गर्न नसक्ने, त्यसमा पनि त्यो बिक्री भएन भनेपछि त डेफिनेटली के भयो त अब कसैले सप्लाई चेन पनि भन्छन्। आखिर यहाँ आम्दानी पनि भएन, त्यहाँ मान्छेहरूको आम्दानी नभएर मान्छेले चाहे पनि के गर्न सकेन, उसले खान सकेन। र हाम्रो म्यासिभ कुरो के देखिन्छ भने यो अर्थतन्त्रमा परेको प्रभाव त हाम्रो अब हेऱ्यो भने विद्यार्थी वर्गमा एक प्रकारको प्रभाव छ। जस्तै डाक्टर साहब,
तपाईँले भन्नुभएको थियो जस्तै हामी कुरो गरिरहेको थियौँ 1930 के महामन्दीको कुरो गरिरहेको थियौँ, त्यति बेला वस्तुको बिक्री भएन भन्नुपर्छ। अहिले पनि त्यही अवस्था हो या अहिले वस्तु आपूर्ति नै भइरहेको छैन? के दुईटै उस्तै के फरक छ यसमा? अहिले अलिकति फरक छ रञ्जन सर। के छ भने अहिले के भयो, डिमान्ड र सप्लाई दुईटै चेन इफेक्टिभ छ, प्रभावकारी छ। हामी के भन्छौँ भने फ्री मार्केट इकोनोमी के हुन्छ, डिमान्ड एन्ड सप्लाई अटोमेटिकली ब्रिङ एडजस्टमेन्ट इकोनोमी भन्छौँ। अब यहाँ भने डिमान्ड पनि सक भयो, सप्लाई पनि सक भयो। जस्तो तपाईँको सप्लाई हेर्नुहोस् त, ब्लकेडले गर्दाखेरि यहाँको वस्तु त्यहाँ ल्याउन सकेको छैन, त्यहाँको वस्तु त्यहाँ लैजान सकेको छैन, एउटा समस्या छ। अब डिमान्ड हामीलाई सबैलाई थाहा छ, इकोनोमिक्सको विद्यार्थीहरूलाई अझ बढी यसमा छलफल बढी गरेका हुन्छन्। डिमान्ड किन कम छ भने मान्छेको आम्दानी नै छैन, अनि हाउ दे क्यान डिमान्ड द गुड्स एन्ड सर्भिसेस। सो द्याट के दुईटै प्रभावकारी हुँदाखेरि के झन् क्युमुलेटिभ रूपमा अगाडि बढ्दैछ यो। जस्तो इन्डियनहरूले इन्डियन इकोनोमी त तपाईँको -24 सम्म जान सक्छ है भनेर प्रोजेक्सन गरिसक्यो, हामी सबैलाई थाहा छ त्यो। अब नेपाली इकोनोमी पनि तपाईँको माइनस जाने कुरा म निश्चित रूपमा भन्छु। अरू साथीहरूले के भनिरहेछन् यो विषयमा, मैले यसो हेर्दैछु यो प्रोजेक्सन गर्दाखेरि नेपाली इकोनोमी पनि डेफिनेटली नेगेटिभमा जानेवाला छ। किनभने अहिले पनि हामीले यहाँ छलफल गऱ्यौँ, हामी बस्दा के गर्यो भने हाम्रो इकोनोमी टोटली के हो त इन्डियन इकोनोमीसँग धेरै रिलेटेड छ। त्यहाँ नेगेटिभ भयो भने चाहिँ डेफिनेटली वी आर मुभिङ इन द नेगेटिभ ग्रोथ। हामी अहिले नेपालको बारेमा कुरो गरिरहेको छौँ होइन, नेपालको वास्तवमा नेपालमा परेको कुन कुन क्षेत्रमा कसरी असर परेको देखिरहनु भएको छ? जस्तो हामीले के गर्छौँ भने हामी इकोनोमिक्स पढ्दाखेरि पनि 5वटा सेक्टरमा हामीले कम्पेयर गरेर हेर्थ्यौँ यसलाई, हरेक कुरामा कस्तो असर गर्छ भन्ने कुरा 5वटा सेक्टरमा हेर्थ्यौँ। एउटा प्रोडक्सनमा हेर्थ्यौँ, कन्जम्सनमा हेर्थ्यौँ, डिस्ट्रिब्युसनमा हेर्थ्यौँ, एक्सेलमा हेर्थ्यौँ र के त पब्लिक रेभिन्यूमा हेर्थ्यौँ। अब प्रोडक्सनमा हेऱ्यो भने हामी अलिकति अप्टिमिस्टिक हुने ठाउँ पनि छ है। धेरै कोरोनाको अर्थतन्त्रमा दबाव र प्रभाव भन्ने विषयमा के गरे भने नेगेटिभ कुरा मात्रै गरेको देखिन्छ। मैले पोजिटिभ साइड पनि हेरेको छु है रञ्जन सर। के छ भने अहिले यसो हेऱ्यो भने मानिसहरू के छ भने घरतिर आउने, खेती उत्पादन गर्ने। अब अहिले के छ भने बिस्तारै अर्बन एरियाबाट रुरल एरियातिर मान्छेहरूको सिफ्टमेन्ट भएको हो कि ओभर क्राउडेडलाई इक्वल डिस्ट्रिब्युसन बनाएको हो कि प्रकृतिले भन्ने भान पनि हुन्छ। र अरू रोगहरूले उत्पादन घट्ने कुरा त छुट्टै छ, तर टोटल एरियाको जुन कल्टिभेसन गरेको ल्यान्ड चाहिँ अहिले बढेको छ भनिएको छ। त्यो कारणले गर्दाखेरि के छ भने अलिकति कृषिमा उत्पादन बढ्ने हो कि तपाईँको मान्छेहरूले के गरेको छ भने आफैले तरकारी बनाएको छ, थोरै भए पनि बाहिरको खाना हुँदैन भनेको छ। बाहिरबाट आउने कुराहरूलाई हामीले अस्ति अलि अगाडि हेरेका थियौँ, पोखरामा कतिवटा ट्रकै के अरे सिज गरेर त्यसलाई चाहिँ डिकम्पोज गर्यो अरे भनेको छ। तपाईँ बाहिरबाट आउने चिजहरूलाई अलिकति निरुत्साहित गरेर आफ्नै डोमेस्टिक कुरामा हामी सेल्फ रिलायन्ट हुन सक्यौँ भने त्यो एक प्रकारको हाम्रो लागि के त सौभाग्य पनि हुन सक्ने हो कि भनेर मैले त्यो चाहिँ विश्लेषण गरेको छु। र प्रोडक्सनमा चाहिँ तपाईँको अब इन्डस्ट्री हेर्नुभयो भने त त्यो त इन्डस्ट्री त हाम्रोमा मात्रै होइन, विश्व अर्थतन्त्रमा नै डाउनडाउन छ। हाम्रो कत्रो इन्डस्ट्री भएको देश हो र त्यही पनि के छ भने भएका इन्डस्ट्री पनि फुल फेजमा चाहिँ उत्पादन हुन सकेको छैन। र फुल फेजमा किन उत्पादन हुन सकेको छैन भनेर भन्यो भने हामीलाई थाहा छँदैछ, हाम्रो अझै पनि काठमाडौँतिर जोर बिजोर भनेको छ, के भनेको छ मान्छे जान सकेको छैन। अनि त्यसपछि के छ भने त्यहाँभित्र पनि कतिजना लैजाने 10जना भन्दा बढी 24जना भन्दा बढी के भनेको छ। गभर्मेन्टको पोलिसी पनि तपाईँको के छ त हुन त लकडाउन नगर्ने भन्छ, तर सेमी लकडाउन जस्तो लाग्छ मलाई। किनभने पोलिसी के छ, सर्टेन रुल एन्ड रेगुलेसन बाहेक उसले के गर्न सक्दैन, प्रोडक्सन गर्न सक्दैन। अब अर्को कुरा हेऱ्यो भने चाइनाबाट आउँदैन, इन्डियाबाट सामानहरू नआएपछि र मेटेरियल नआएपछि तपाईँ हाम्रो उद्योगहरू चल्ने अवस्थै छैन। किनभने हामी पुरै के त चाइनाभन्दा पनि हामी इन्डिया डिपेन्डेन्ट हो। किनभने यो अब म पनि तपाईँको 2-4वटा युनिभर्सिटी इन्डियाको युनिभर्सिटीहरूमा जाँदाखेरि उहाँहरूले एकदमै सम्मान गर्नुहुन्छ क्या हामीलाई। तिमीहरू त तिमी हामीहरू हो भने जस्तो कुरा गर्नुहुन्छ क्या। त्यो कारणले के छ भने एकदम अब हामीले त एकदमै गाली गरेको सुन्छु म कहिलेकाहीँ। अनि के लाग्छ भने पब्लिक लेभलमा चाहिँ नेपाललाई साह्रै माया गर्छ इन्डियन मानिसहरू जस्तो लाग्छ मलाई चाहिँ। मैले जति मान्छेहरू भेटेको छु, दिल्ली युनिभर्सिटीमा पनि म गइरहेको हुन्छु, लखनऊमा पनि म कहिलेकाहीँ भिजिटिङ फ्याकल्टी भएर पढाउनु गइरहेको हुन्छु। त्यो बेलामा के दे लभ अस टु मच के पोलिसी कहाँ छ, द्याट्स अनदर म्याटर। र के गर्छ उनीहरूले चाहिँ नेपालमा पशुपतिनाथ अनि हाम्रो जानकी मन्दिरहरू यिनीहरूको नाम लिएर उनीहरूले तपाईँहरू त पशुपतिनाथमै बस्ने भनेर खुट्टै ढोक्न खोजे जस्तो गर्नुहुन्छ उहाँहरू। किनभने यो रिलिजियस पिल्ग्रिमको महत्त्व पनि होला। र मैले भनेको त मेरो कन्सर्न भनेको इम्प्लोइमेन्टमा हो है। इम्प्लोइमेन्ट हामीले अलिकति अपलिफ्ट गर्न सकिएन भने तपाईँको अहिलेको रिसेसन डिप्रेसनमा जान सक्छ त्यो इकोनोमी भनेर भनेको छ। जस्तै अहिले हामी भर्खरै कुरो गरिरहेको थियौँ, उत्पादन घटेको छ, बजारमा भनौँ भने बजारमा पनि अब बजार पनि त्यति चहल पहल देखिएको छैन, राजस्व घटेको छ, उद्योग धन्दा कल कारखानाहरू पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। र यो अवस्था अहिले पनि छँदैछ। भनौँ न चैत 11देखि सुरु भएको जुन अवस्था थियो यो अवस्था अहिले पनि छँदैछ। र अब भनौँ यसले यो अझै पनि
अगाडि बढ्यो भने यसले चाहिँ के इम्प्याक्ट गर्ला, के असर पार्ला, के कस्तो खालको चुनौती हाम्रो लागि छ? अब यसमा के देखिन्छ, नर्मल हाम्रो इकोनोमीको थ्योरीबाट प्रोजेक्सन गर्दाखेरि र रियल एनालाइसिस फरक पनि हुनसक्छ। इकोनोमीको थ्योरीले तपाईँको यो कुराहरू अझ फर्दर जाने बित्तिकै अब बिस्तारै के हुन्छ भने हामीले यो कुराहरू लाँदाखेरि तपाईँको यो अझै कन्टिन्यू भयो भने तपाईँको लगानीहरू कम हुनसक्छ, बिस्तारै भएको लगानीहरू पनि बाहिर जान सक्छ र त्यसपछि मान्छेहरूले थप मान्छेहरूले रोजगारी गुमाउँदै जाने अवस्था भएपछि अब बिस्तारै हामी के त डिप्रेसनतिर जान सक्ने अवस्था पनि छ है। तर अब यसलाई के त गभर्मेन्टले बेलैमा आफ्नो पोलिसी बनाएर वा मान्छेहरूलाई कसरी सतर्क बनाएर काममा लैजाने हो। अमेरिकन मोडल भन्छु म त, उनीहरूको के छ हेर्नु त, अमेरिकन मोडल र चाइनिज मोडल भन्छु। लकडाउन मोडल चाइनिज मोडल भयो, खुला गरिदिने मोडल अमेरिकन मोडल भयो। अमेरिकन मोडलमा जाँदाखेरि सबैलाई छोडिदियो भने बरु अब एउटा हिजो WHO को एकजना के भन्छ डक्टरले भन्नुहुन्थ्यो, एउटा मान्छेबाट अर्कोमा अर्को मान्छेबाट अर्कोमा गएपछि यो कमजोर हुने हो कि भनेको नि सुनेको थिएँ मैले हिजो BBC हेर्दाखेरि। अब त्यस्तो हुने हो भने त मान्छेलाई चाँडै सारेर त्यसलाई इनेक्टिभ गराए भयो। अब त्यो पनि कहाँसम्मको, किनभने यो संसारै के छ भने तपाईँको त्रसित छ। र अर्को एउटा कुरा रञ्जन सर मैले के देखेँ भने संसारमा जुन एक प्रकारको घमण्ड थियो नि संसारमा, मैले यत्रो प्रगति गरेँ, चन्द्रमामा नि यो गरेँ भनेको थियो नि, त्यो कुरालाई पनि यो कोरोना भन्ने चिजले के गरेर ठेगान लगाइदिएको छ। हामीले चाहिँ के उपलब्धि गर्न सकेका रहन्छौँ है, हामी सबै जोइन्टली हिँड्न पर्दो रहेछ संसार, एउटाले अहम गरेर अर्कोसँग रिस्क गर्नु हुँदो रहेछ भन्ने स्पिरिचुअल फिलिङ पनि ल्याइदिएको छ है पोजिटिभ त। त्यस कारण उही फिलिङको चाहिँ भावना, हामी भन्ने भावना चाहिँ यसले विकास गरिदिएको छ। र सरले अहिले भनेको जस्तो के छ भने हामी यसरी अझै यसरी अगाडि बढियो भने त डिप्रेसनमा जान सक्ने सम्भावना छ। रिसेसन पछि आउने भनेको डिप्रेसन हो। डिप्रेसनमा पुगिसके इकोनोमीलाई रिकभर गर्न चाहिँ गाह्रो हो। दुईटा शब्द ल्याउनु भयो, एउटा रिसेसन र एउटा डिप्रेसन। भनेपछि एउटा चाहिँ आर्थिक गतिविधिमा सुस्तता आउनु र एउटा चाहिँ मन्दी नै आउनु हो। एउटा त महामन्दी आउनु, त्यही 1930 को जस्तो आउनु। अब त्यो 1930 को आयो भने त इकोनोमी रिकभर हुन पनि 10-15 वर्ष लाग्छ। अब अहिले हामी तल ओह्रालो लाग्दैछौँ नि, त्यो ओह्रालो लागेकोलाई रोकेर हामीले त्यो माथि अपवार्ड सिफ्ट गर्न सक्यो भने बिस्तारै, हामी ट्रेन्ड लाइन भन्छ सर त्यसलाई, ट्रेन्ड लाइनमा सक्यो भने अनि त्यसपछि यसले अलिकति बिस्तारै यसले के गर्छ भने रिकभर हुन्छ। हामी ट्रेन्ड लाइन भनेको प्रोजेक्टेड लाइन हो, इकोनोमी कसरी हिँड्छ भनेर बनाएको, अर्थशास्त्रीले बनाएको एउटा रेखा हुन्छ। त्यो ट्रेन्ड लाइनमा हामी गयौँ भने, त्यो ट्रेन्ड लाइन हिँडाउन सक्यो भने बल्ल त्यो इकोनोमी फ्लक्चुएट हुँदैन। जुन इकोनोमी फ्लक्चुएट हुँदैन के भनेको छ भने संसारभरि लगानी त्यही देशमा थुप्रिन्छ भनिएको छ। स्टेबल इकोनोमी जहाँ छ त्यहाँ लगानी अवश्य नै आउँछ। र हामीले के गर्न पर्दैन भने अन्तर्राष्ट्रिय लगानी सम्मेलनहरू पनि गरेर खर्च गर्नुपर्ने अवस्था पनि आउँदैन। फेरि हाम्रो अलिकति रञ्जन सर अलिकति हामीले भन्नै पर्ने हुन्छ, म जहाँ पनि इन्टरभ्यू दिँदाखेरि यो कुरो भन्छु, हाम्रो लगानी भित्राउने भनिएको छ, तर हाम्रो संविधानले के भनेको छ, अब बिस्तारै समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनेको छ। अब मान्छेलाई के थ्रेट भयो भने कता मेरो यत्रो अरबौं लगानी गरेको उद्योग राष्ट्रियकरण गरिदियो भने के गर्ने भनेर पिपुल आर भेरी के, इन्भेस्टर आर भेरी के त्रास छ उद्योगी व्यवसायमा लगानीकर्ता। हाम्रो प्रियमलमै लेखाएको छ, फेरि भित्र उसमा लेखाए पनि होइन, प्रस्तावनामै के भनेको छ भने समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनेपछि त्यति चिजले के गरिदियो भने तपाईँको संसारभरि थ्रेट के छ भने हाम्रो उनीहरूको लगानी के भएन, निश्चित भएन। त्यो कारणले हाम्रा सबै संविधान लगायत सबै चिजहरू के हुनु पर्यो भने लगानी मैत्री नभइकन हाम्रो यस्ता रिसेसन डिप्रेसन चिजहरू र इम्प्लोइमेन्ट बढाउने चिजहरू हाम्रो यो कोरोना भाइरस होस् वा अरू नभएको बेलामा होस्, अलिक यो हुँदैन है सर, अलिक गाह्रो छ यसरी चाहिँ लैजानलाई भनेर भनिएको छ। अब यो महामारीकै कुरा गर्दाखेरि महामारी नेपालमा मात्रै छैन, विश्वभरि नै छ। अन्य देशहरू, खास गरी अब विकसित देशको कुरा नगरौँ, हामी जस्ता देशहरू छन् अलिकति के अरे विकासोन्मुख राष्ट्रहरू भनौँ, यी देशले चाहिँ आफूलाई कसरी, आफ्नो अर्थतन्त्रलाई कसरी पुनर्जीवन दिइरहेको छन्, चलायमान कसरी बनाइरहेका छन् अहिलेको अवस्थामा? अब अहिले हेर्दाखेरि के छ भने हाम्रो जस्तो अर्थतन्त्रमा एग्रो बेस्ड इकोनोमी भन्छौँ हामी, एग्रेजियन इकोनोमी भन्छौँ। एग्रो बेस्ड इकोनोमीमा के छ भने अहिले भनेको जस्तै हामीसँग के छ भने एउटा कुरा नेपालीहरूमा प्रब्लम भनेको हामी सबैमा एउटै फ्यामिलीबाट आएको हो, एउटा पार्टीमा होला, अर्को पार्टीमा मनस्थिति चेन्ज छैन, सबैको लेसरमा उस्तै खाले मनस्थिति छ, पाए लिइहाल्ने, राष्ट्रिय सम्पत्ति भनेपछि आफ्नो कब्जामा पारिहाल्ने। र यहाँ के भयो भने हामी कहाँ कलेक्टिभ फार्मिङ भन्ने छँदै छैन, मास फार्मिङ छैन। अझ हामीमा के छ भने आफ्नो जग्गा छ भने रुखर लगाएर अर्काको जग्गालाई डिस्टर्ब गरेर उत्पादन घटाइदिने खालेसम्म हाम्रो के त नेगेटिभ फिलिङहरू छ। र हाम्रो इकोनोमीमा अब अहिले रञ्जन सरले भने जस्तो के त यसलाई चलायमान बनाउनलाई के गर्नु पर्यो भने एग्रिकल्चर जुन ल्यान्डहरू छ त्यहाँ पनि सरकारले अलिकति प्याकेज ल्याउन सक्छ। सरकार भनेको यसै पनि स्ट्रङ हो, उसले कहीँबाट उसले रिसोर्सहरू जुटाउन सक्छ। र
साना ल्यान्डहरूमा पनि के गर्ने, बिस्तारै तरकारी खेती गर्ने हो कि अर्को खेती गर्ने हो कि सरकारले ट्युबवेल दिने हो कि अब त्यो ड्रप इरिगेसनहरूले सञ्चालन गर्ने हो कि अब दुधमा सब्सिडी दिएर उता के भन्छ अलिकति के भन्छ त्यो दुग्ध व्यवसायहरूलाई बढाउने हो कि तपाईँको त्यसपछि अब मत्स्य पालनलाई फिसरीलाई अलिक इन्हान्स गर्ने हो कि यसरी के गर्नु पर्यो भने गभर्मेन्टले सर्टेन प्याकेज ल्याएर हाम्रो त फार्मरहरूलाई इन्करेज गर्न सकिएन र कृषि उत्पादन बढाउन सकिएन भने हाम्रो जुनसुकै डेभलपमेन्ट पनि के हुन सक्छ भने बिचमा गएर कोल्याप्स हुन सक्छ। र हामीले पढेको थियोले के भन्थ्यो भने रञ्जन सर, डेभलपमेन्ट जहिले पनि लिनियर हुनुपर्छ। यो चाहिँ बडा महत्त्व लाग्छ मलाई, जहिले पनि सम्झुमा लिनियर हुनुपर्छ भने पहिला एग्रिकल्चरको विकास हुनुपर्छ, अनि के त इन्डस्ट्रीको हुनुपर्छ, अनि सर्भिसको हुनुपर्छ, अनि बल्ल इकोनोमी के हुन्छ सस्टेनेबल हुन्छ भनेर भनिएको छ। हाम्रो इकोनोमीलाई रिभाइभ गर्नको निमित्त, सर्भाइभ गर्नको निमित्त, रिकभर गर्नको निमित्त के भन्छ हामीले ग्रोथ पाथ जुन के त ट्रेन्ड लाइनमा हिँडाउनको निमित्त के गर्नुपर्ने, फर्स्ट अफ अल आई लाइक टु फोकस अन एग्रिकल्चर। कृषिमै हामीले के गर्नुपर्छ, फोकस गर्नै पर्छ। र अलिकति के छ भने हाम्रो अरूलाई ब्लेम गर्ने भावनाहरू पनि के गर्छ बिस्तारै कम गरेर। अलिकति बिचमा रोके, कृषिको बारेमा हामी सधैँ कुरो गर्छौँ र हामी हेऱ्यौँ भने हरेक पटक बजेट आउँदाखेरि कृषिलाई नै त्यहाँ केन्द्रित गरिएको हुन्छ। यसपालिको बजेटमा पनि हामीले हेऱ्यौँ भने कृषिलाई एकदमै बढी केन्द्रित गरिएको छ। विभिन्न शब्दहरू त्यहाँ ल्याइन्छ, आधुनिकीकरण भनिन्छ, बजारीकरण भनिन्छ, यान्त्रिकीकरण भनिन्छ। व्यवहारमा चाहिँ अनि पछि गएर हामी के पढ्छौँ भने उत्पादन घटिरहेछ भनेर पढ्छौँ। यस्तो छ हाम्रो, किन यस्तो? मेरो विचारमा के देख्छु भने सर, जस्तो अहिले हाम्रो हेर्नुहोस् त के भयो भने यत्रो पेन्डेमिक चल्दैछ, हामीले कृषिलाई किन फोकस गर्न सकिएन, हामीले किन उपयुक्त समयमा बिउ दिन सकिएन किसानलाई। अझ फर्टिलाइजरको कुरा त मिडियाभरि 1 महिनासम्म आयो। बङ्गलादेशसँग के अरे सापडी ल्याउने रे भन्ने त्यो गाउँघरमा के सापडीले यस्तो कुरा पनि गर्यो। अब हाम्रो हेर्नुहोस् त गभर्मेन्ट कस्तो छ, गभर्मेन्टको पोलिसी कस्तो छ। अब हामीले पञ्चायतकालीन त्यो पेपरहरू हेऱ्यो भने त्यो बेलामा पञ्चायती सरकारले के गर्थ्यो अरे भने जेठमा नै मल ल्याएर राखेको हुन्थ्यो अरे, डेट एक्सपायर नहुने गरी। फेरि ल्याइसकेपछि असारमा उसले खेती गरेपछि सुरु गरेपछि उनीहरूले के गर्थ्यो भने बिस्तारै त्यसलाई के गर्थ्यो भने चाहिने बेलामा डिस्प्याच गर्थ्यो। अब हामी कहाँ जब किसानहरूलाई मल चाहियो त्यो बेलामा अब कहाँ ल्याउने भन्ने समस्या त्यो छ। त्यो कारणले सरकारले अलिकति गर्न नसकेको। र अर्को कुरा जहाँ पनि हामी सबैलाई थाहा भएको कुरा हो, जहाँ पनि मिडल म्यान जुन यो बिचको मान्छेहरूको कुरोहरू छ त्यसले गर्दा खराब भइरहेछ। तपाईँको यो जबसम्म यो मध्यस्थकर्ताहरूको रोललाई हामीले मिनिमाइज गर्न सक्दैनौँ तबसम्म हामीले त्यो फर्स्ट ठाउँबाट हिँडेको थियो यहाँ लास्ट ठाउँमा आइपुग्दा 5% पनि आइपुग्दै पुग्दैन भन्ने कुरा शङ्का छ। कति हिँडेको भन्ने कुरा पनि ट्रान्सपेरेन्ट छैन। भन्न त सूचनाको हक भनेर हामीले भनेका भनै गर्छौँ, तर के छ सूचनाको हक तपाईँ हामी जतिको प्रबुद्ध व्यक्तिलाई त कति % आएको भन्ने कुरा थाहा हुँदैन। बिचरा किसानलाई त्यो कुरा कसरी थाहा हुन्छ? अब किसानहरूलाई हामीले कति % के त सब्सिडी दिने हो भन्ने कुरा पनि थाहा छैन, नगरपालिकाले कति दिएछ भन्ने कुरा पनि थाहा छैन। त्यो सबै के छ भने पावरमा हुने मान्छेलाई थाहा छ। र आखिर गभर्मेन्टले प्राप्त गरेको सब्सिडी पनि फेरि के गरेछ भने त्यही रूपमा आम्दानी भएर फेरि त्यही पोलिटिसियन वा त्यही ब्युरोक्रेटको त्यो ठुलो मान्छेहरूको आफन्तहरू बाहेक अरूले लिन सकेको अवस्था छैन है। म यहाँ चितवनको कुरा हेर्न मात्रै होइन, काठमाडौँतिर पनि मैले त्यही देख्छु सर। त्यस कारणले गर्दाखेरि के छ भने लगानी गर्नुपर्ने ठाउँमा लगानी नभएपछि त त्यसको उत्पादकता त बढ्ने कुरा त हुँदै भएन। त्यसरी के जुन रियल सेक्टरलाई छुट्याएको चिज छ तपाईँले हेर्नुभयो भने बाटो बनाएर हामीले हेरौँ त असारतिरको असारे विकास भनेर नामै रहेछ। अहिले असारको बेलामा जम्मै बजेट सिद्ध्याउने, सेमिनार गरेर सिद्ध्याउने। र तपाईँको अब अर्को महत्त्वपूर्ण कुरा रञ्जन सर हामीले छलफल गर्नुपर्ने र हाम्रो दर्शकहरूले पनि थाहा पाउनुपर्ने कुरा के देख्छु भने म हाम्रो देशको बजेट यति सानो, हाम्रो हेऱ्यो भने के छ त डेभलपमेन्ट एक्सपेन्सेस भन्दा रेगुलर एक्सपेन्डिचर बढी भएको देश कहीँ नभएको देश हो हाम्रो यो। त्यसमा पनि डेभलपमेन्ट एक्सपेन्डिचर 20% हुने देशलाई हेर्नुहोस् भनेपछि हामीले विकास धेरै भयो भनेर वर्ल्ड ब्याङ्कबाट पैसा ल्याउनलाई भन्ने कुरा अर्कै छ। तर रियल अवस्थामा त के छ भने हामीले के छ भने कति लगानी गर्न सकेका छौँ भन्ने कुरा त हाम्रो त्यो पिक्चरले पनि अटोमेटिक भनिहाल्छ। हामीले यथार्थमा के छ भने विकासको निमित्त खर्च गर्न सकेका छैनौँ। हामीले हेऱ्यौँ भने के छ भने आज बनाएको पिच भोलि भत्किन्छ, फेरि त्यही गर्यो। हामीले खालि त्यो बाटोमा कालो फाल्ने बाहेक अरू केही छैन हाम्रो। त्यो पनि एउटा पूर्वाधार त हो, तर सधैँ पूर्वाधारमा खर्च गरेर हुँदैन भनेर वर्ल्ड ब्याङ्कले रेजिलेन्ट इन्फ्रास्ट्रक्चर भन्छ। रेजिलेन्ट इन्फ्रास्ट्रक्चर भन्छ, हामी कहाँ के रेजिलेन्ट हुने? 2 महिना नहुँदै भत्किया छ, सबै कमिसनमा चलेको छ, मिडल म्यान छ, फेरि फर्केर। अनि अर्को कुरा मैले अर्को कुरा नै रियलाइज गरेको छु, यहाँ दर्शकहरू समक्ष त्यसलाई सेयर गर्न उपयुक्त देख्छु म। त्यो कुरा तपाईँको कुनै स्थानीय निकायको सपोज मेयर छ,
त्यो मेयरले कुन वडामा बढी बजेट पार्छ, कुन एरियामा चाहिँ तपाईँको डेभलपमेन्ट बढी गर्छ भनेर हेऱ्यो भने के देखिएको छ भने, मेरो आफ्नो सेल्फ स्टडी, मैले डेटा त मैले ल्याएको छैन, तर मलाई इम्पेरिकल भन्दा पनि के छ भने त्यो फिलिङ मैले पाइसकेँ। त्यो के भने जुन वडाबाट फर्केर फेरि मेयर कहाँ त्यो कमिसन पुग्छ त्यो वडामा चाहिँ बढी लगानी गर्ने। ल हेर्नुहोस्, यो बिटर रियालिटी हो है सर, रञ्जन सर। र जो चाहिँ के छ भने त्यहाँ फर्काउने नखालको वडा चाहिँ छ भने त्यो वडामा लगानी नै गर्दैन। भनेपछि हामी यस्तो देशमा बसेर यस्तो पेन्डेमिकसँग जुझ्दैछौँ, तैपनि हामी धिक्री धिक्री हाम्रो अर्थतन्त्र अरूको भन्दा ठिकै चल्दैछ जस्तो मेरो फिलिङ छ सर। संवादको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँलाई पुनः स्वागत छ। अहिलेको अवस्थामा हेऱ्यो भने दुईटा मुख्य समस्या देखिएको छ। एउटा के अरे यो मानवीय स्वास्थ्यको समस्या देखियो र अर्को चाहिँ अर्थतन्त्रको समस्या देखियो। अब यो दुईटै समस्यालाई पार लगाउनको लागि सरकारले लिएको जुन नीतिहरू छ, सरकारले जुन कार्यक्रम ल्यायो, केही योजनाहरू ल्यायो, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ? अब सरकारले ल्याएको कार्यक्रम त तपाईँको त्यति पर्याप्त देख्दिनँ मैले। यस्तो ताले कार्यक्रमले तपाईँको इकोनोमी रिकभर हुँदैन। तपाईँको अब जसले जति भने पनि के छ भने त्यो धेरै मान्छेहरूले भन्छन् हाम्रो पशुपतिनाथले चलाएको देश हो भनेर, त्यसै भनेको रहन्छ। इनभिजिबल ह्यान्ड्स भन्छु म त, अदृश्यले चलाएको अर्थतन्त्र वा सेल्फ एडजस्टेड इकोनोमी हो यो। कुनै तपाईँको पोलिटिसियनले ड्राइभ गरेको, कुनै पोलिसी मेकरले ड्राइभ गरेको, कुनै अर्को फ्याक्टरले ड्राइभ गरेको, भिजिबल तत्त्वले ड्राइभ गरेको जस्तै देखिँदैन। तपाईँ हामीले ल्याएको, अब उसले ल्याएको योजना के छ भने तपाईँले हेर्नुभयो भने बिस्तारै कहिले के भनेको छ हेर्नुहोस् त, कस्तो कन्ट्रोभर्सियल पोलिसी छ गभर्मेन्टको। गभर्मेन्ट भनेको के छ भने जहिले पनि के हुनुपर्छ भने गभर्मेन्ट पोलिसी स्टेबल भयो भने लगानी पनि बढ्दैन। गभर्मेन्टको पोलिसी स्टेबल कसरी छैन भन्ने कुराको प्रमाण हामी जनताहरूसँग छ भने आज सबै जनताको के भन्छ स्वास्थ्य उपचारको जिम्मा सरकारले लिन्छ भनेको छ, भोलिपल्ट होइन लिँदैन आफै गर्ने भनेको छ, फेरि पर्सिपल्ट के छ फेरि जिम्मा लिन्छ भनेको छ। के छ भने मान्छेहरूलाई के छ भने पहिला के हुनु पर्यो भने ऊ स्वास्थ्यको रूपमा ऊ अलिकति सक्षम भयो वा ऊ गभर्मेन्टबाट सेक्योर भयो भने उसले काम गर्न पनि सजिलै जान सक्छ। सरकारले सबै जिम्मा लिन्छ भनेर त्यसरी हस्पिटलहरू जस्तो हाम्रो टिचिङ हस्पिटल जस्तो हस्पिटलहरू 7वटा फेडरल स्टेटमा प्रोभिन्सहरूमा 7वटा हस्पिटल बनाइदियो भने के हुन्छ भने अनि त्यहाँ गएर निःशुल्क उपचार गर्यो भने मान्छे काममा जान पनि कुनै खाले कन्फ्युज हुँदैन मान्छेलाई। किनभने म बिरामी भएपछि त सरकारले मेरो उपचार गरिदिइहाल्छ, काममा जान्छु भनेर पनि जान्छ। अब अहिले के भयो भने काममा जाने वातावरण किन छैन भने गभर्मेन्टको उपस्थिति के अरे जनताले देखेको छैन। गभर्मेन्टको उपस्थिति नदेखेको कारणले के छ भने जनताहरू के छ त डरले घरमै बसेको छ वा सेक्युर भएर काममा गएको छैन, बरु एक छाक खाउँला भनेर पनि बसेको छ। किनभने सरकार भएको फिलिङ गर्ने बित्तिकै के हुन्छ इकोनोमी अलिकति रिभाइभ हुन सक्छ है सर। वास्तवमा कुन ठाउँमा चुक भएको हो सरकारसँग? किनकि हामीसँग टाइम त पर्याप्त थियो, समय त हामीसँग पर्याप्त थियो, समय पर्याप्त थियो। अब हामीले के गर्यौँ भने लकडाउन पनि गर्यौँ टन्नै। लकडाउन गर्दाखेरि के भएन भने हामीले त्यही लकडाउनको बेलामा हाम्रो फ्यालेसी विकनेसहरू त्यही नै देखियो। लकडाउन गर्ने बेला के गर्नु पर्थ्यो भने टेस्टलाई बढाएर सबैले त्यसलाई न्युट्रलाइज गर्नु पर्थ्यो, लिमिटानमा पार्न सक्नु पर्थ्यो। के गर्यो भने तपाईँ हामीले लकडाउन त गऱ्यौँ तर टेस्टै गरेन। टेस्ट नगरेपछि त कोरोना छ कि छैन, त्यो किरा त्यो भाइरस छ कि छैन भन्ने कुरा थाहै भएन। हामीले चाइनिज मोडल हेऱ्यौँ भने एउटै सहरमा 2 करोड जनसङ्ख्याको तपाईँको 5 दिनमा गऱ्यो अरे भनेर न्युज आइरहेछ गर्दा एउटा पनि छैन भनेर। आखिरीमा नसक्ने हो भने अमेरिकाबाट ल्याउने हो कि चाइनाबाट ल्याउने हो कि इन्डियाबाट ल्याउने हो कि मेन पावर ल्याएर कम्तीमा त्यत्रो त्यो लकडाउन गर्दाखेरि मान्छेहरूको स्वास्थ्यमा कोरोना भाइरस टेस्ट गरिदिएको भए त अलिकति इकोनोमी त्यो लकडाउनको इफेक्टिभनेस पनि देखिन्थ्यो नि। अब चाहिँ अगाडि कसरी बढ्ने? अब सरकारको नीति त अझै पनि त्यस्तो मैले छलफलमा ल्याएको अझै पनि देख्दिनँ। सरकारले अब मेरो आफ्नो विचारमा त के छ भने अब अमेरिकन मोडल हो सर। अब के छ भने यो रोकेर हुनेवाला छैन, सबै कुरा खुला गर्ने मेरो विचारमा। अब सबै सेक्टरहरू खुला गर्ने, किनभने तपाईँ हामीले हेर्दाखेरि पनि इन्डियामा हामीले इम्पेरिकल नै जाने हो सर। इन्डियामा सबै सेक्टर खुला गर्दाखेरि पनि हेर्नुहोस् त कम्तीमा भाइरस त कम भएको छ त्यहाँ, र सबै सेक्टर खुला पनि गर्ने, उत्पादन पनि लाग्ने, फुल फेजमा उत्पादन पनि गर्ने। अब प्रिकसन्सहरू त अब स्वास्थ्य मन्त्रालयले जारी गरेकै छ, त्यो त पालना गर्नै पर्यो। त्यो प्रिकसनका साथ हामी अगाडि बढ्न सक्यौँ भने त्यसपछि फेरि अब बिस्तारै इकोनोमी के त 0.5बाट माथि उकालो लाग्छ। मलाई त अहिले नेगेटिभ भएको जस्तो लाग्छ जिडिपी त है, तर भन्न 0.5 छ भनेको, किनभने नेपाल त अब इन्डियाभन्दा -20-24 भनेको छ, हामी त 0.5मै छौँ भन्नलाई होला कि के होला
किनभने नेगेटिभतिर गयो भने फेरि यता सहायता पाइँदैन, वर्ल्ड ब्याङ्कबाट पैसा पाइँदैन भनेर पनि होला। यहाँ धेरै फ्याक्टरहरू होला। अब त्यो ब्युरोक्रेटको कुराहरू हामी त्यति जान्दैनौँ। तर के छ भने पोलिसीले के भन्छ भन्दा हाम्रो इकोनोमी रिभाइभ गर्नको निमित्त रञ्जन सर अब म्यासिभ इन्भेस्टमेन्ट बाहेक अरू उपाय छैन। लगानी गर्ने, रोजगारी बढाउने बाहेक हाम्रो कुनै पनि यो भिसियस सर्कलबाट हाम्रो यो ट्र्यापबाट यो पोभर्टी जुन छ नि अहिलेको पोभर्टी जुन लेभल छ त्यो त म्यासिभली कति बढ्यो, कति त्यो पोभर्टी लेभल बढाएको कारणले त्यो पोभर्टी ट्र्यापबाट हट्नको निमित्त इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टमा हामीले फोकस गर्न सकेनौँ भने हामी योभन्दा नि खराब अवस्था पुग्न सक्ने अवस्था चाहिँ एकदमै अहिलेबाट भिजुअलाइज भइरहेछ सर। यो लगानी चाहिँ कसले गर्ने? किनकि आम यदि उद्योगी व्यवसायीको हामीले कुरा सुन्यौँ भने उहाँहरू चाहिँ अब नयाँ लगानी थप्ने अवस्थामा हुनुहुन्न, उहाँहरूको आफ्नै गुनासो। लगानीको वातावरण अहिले के देखिन्छ भने रञ्जन सर अहिले विशेष गरी हामीले लगानी गर्दाखेरि मेगा प्रोजेक्ट भन्छौँ नि हामी राष्ट्रिय महत्त्वका योजनाहरूमा भन्दा अहिले के छ भने माइक्रो एन्ड स्मल इन्टरप्राइजमा बढी जोड दिनुपर्ने देखिन्छ। यद्यपि हामीसँग रिसर्चहरू सर्टेज छ, मेगा प्रोजेक्टहरूमा लगानी गर्न सक्ने हामीसँग रिसर्च पनि छैन। यसै पनि हामी रिसर्च कम भएको देशहरू वा जिडिपी ग्याप बढी भएको देशहरू हो। हामी के भन्छौँ भने इकोनोमिक्समा पोटेन्सियल आउटपुट र रियल आउटपुटको डिफरेन्स जिडिपी ग्याप हो। जिडिपी ग्याप धेरै हाम्रो जस्तो देशमा जिडिपी ग्याप धेरै छ। यस्तो जिडिपी ग्याप धेरै भएको देशहरूले के गर्छ भने रिसर्च उनीहरूसँग भए पनि रिसर्चलाई ल्याउन सकेको छैन, ट्र्यापमा छ, त्यो रिसर्चहरू ट्र्यापमा परेको छ। र अब यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ वा हामीले रिसर्चहरूलाई कसरी मोबिलाइज गर्न सक्छौँ भन्दाखेरि मेन हामी के भनेका छौँ भने इकोनोमिक्सको ग्रुप वर्ल्ड ब्याङ्कको एउटा इकोनोमिक्सको इन्टरभ्यू पनि आएको थियो 2 दिन अगाडि। उहाँको पनि मेरो पनि कुराहरू अलिकति मिलेको त्यहाँ के भयो भने स्मल एसएमइज भन्छ, स्मल एन्ड मिडियम इन्टरप्राइजमा फोकस गर्नु। साना तथा मझौला उद्योग व्यवसायहरू एकदमै रिसर्चफुल छन्। न हामी कहाँ जोइन्ट कोलाबोरेसनमा ठुला मेगा प्रोजेक्टहरू आउनेवाला छ। किनभने संसारै तपाईँको क्राइसिसमा छ भने संसारको अरू मान्छेसँग पनि रिसर्च होला भन्ने कुरा म त्यति विश्वास गर्दैन। 2-4 जनासँग होला, किनभने अब जस्तो मास्क सेनिटाइजर उत्पादन गर्नेहरूले 2-4 जनाले पैसा कमायो होला, तर धेरैजनाले गुमाएकै अवस्था छ अहिले वर्ल्ड मार्केटमा यो मुद्रा गुमाएको, मुद्राको भ्यालुहरू घट्दै गएको, अब तपाईँको पर्चेसिङ पावरहरू बढ्दै गए पनि वस्तु नभएको अवस्था। यस्तो कुराहरूले गर्दा के छ भने अहिले हामीले इकोनोमी अब बिस्तारै रिभाइभ गर्ने भन्ने कुरा के छ भने बिस्तारै हामी सेल्फ रिलायन्ट इकोनोमी भन्छौँ म त, आत्मनिर्भर अर्थतन्त्रतिर लाग्ने र बिस्तारै साना तथा मझौला एसएमइजहरूमा के गर्ने त फोकस गर्ने, जहाँ त थोरै लगानी हुन्छ, धेरै लेबर युज हुने, थोरै चाहिँ के त क्यापिटल युजमा हामी गयो भने त्यो मोडलमा गयो भने बिस्तारै धेरै मान्छेहरूले पनि रोजगारी पाएर रोजगारी पाउने बित्तिकै अनि मार्केट आफै के त इफेक्टिभ डिमान्ड बढ्छ भनेर जेएम किसले भन्नुभएको छ, त्यस्तै पनि हुन्छ। तर यो साना तथा मझौला जुन उद्योगी व्यवसायी भन्नुभयो उहाँहरूको त अझ बढी ठुलो समस्या छ। उहाँहरूको भनाइ के भने ठुला उद्योगीको लागि त मौद्रिक नीतिले पनि अलिकति समेट्यो, हामीलाई त त्यसले पनि समेट्न सकेन, हामी त एकदमै विस्थापित हुने अवस्थामा आइसकेका छौँ भन्दैछन्। अब जस्तो हामीले त्यसमा पनि तपाईँको स्मल एन्ड मिडियम इन्टरप्राइजको पनि क्याटेगोराइजेसन छ सर। ह्यान्डिक्राफ्ट हेऱ्यो भने डुबेको छ, किनभने ह्यान्डिक्राफ्टहरू चाहिँ विशेष गरी के छ भने नेपालीहरूले भन्दा के छ भने विदेशी पर्यटक, तपाईँको टुरिज्म चाहिँ जिरो छ। सबभन्दा हार्डली हिटेड सेक्टर चाहिँ टुरिज्म हो भनेर भनेकै छ। तपाईँको त्यो रिलेटेड एक्टिभिटीहरू जिरो भइहाल्यो। त्यो कारणले गर्दा त्यो सेक्टर चाहिँ अब सानो रूपमा कृषि उत्पादन गर्ने, अलिकति बढाउने, कसैले केही गर्ने, यसरी साना उद्योग भनेको। अनि तपाईँको अब कपडाहरू बिस्तारै उत्पादन गर्ने, बिस्तारै त्यो हामी के भनेको छ भने त्यो बिस्तारै त्यो साना कुराहरूलाई बढाउँदै गएर पछि त हामी के हुन्छ भने सधैँ यो अवस्थामा त हुँदैनौँ। अनि बिस्तारै स्किल सिक्दै गएपछि के हुन्छ भने त्यसलाई लार्ज स्केलमा पछि लान सकिन्छ। अहिले पेन्डेमिकको बेलामा के त सानो स्केलमा उत्पादन गर्ने र सरकारले पनि त्यसलाई अनुदानको व्यवस्था गर्न सक्यो भने मौद्रिक नीतिले साना घरेलु तथा साना उद्योगहरूलाई समेटेको त छैन, तर समेट्न सक्छ। किनभने हामीले अहिलेको टाइम भनेको ठुला उद्योगलाई भन्दा घरेलु उद्योगलाई नै बढी प्राथमिकता दिने चाहिँ समय हो यो। किनभने हामीसँग ठुला मेगा प्रोजेक्टहरू राष्ट्रिय महत्त्वका योजनाहरूमा हामीले खर्च गर्ने अवस्थामा हामी छैनौँ। जुन अघि हामी बजारको मोडलको बारेमा कुरा गरेका थियौँ, एउटा अमेरिकन मोडल भन्नुभयो, एउटा चाइना मोडल भन्नुभयो। खास गरी कोरोनाको कुरा गर्दाखेरि चाइना भनेको बिल्कुलै बन्द नै गरिदियो, त्यसपछि र अमेरिका भनेको आफूलाई बन्द गरेर खुला नै राख्यो। यद्यपि स्वास्थ्यका कुराहरूलाई यो नेपाल जस्तो देशमा यो अमेरिकन मोडल सम्भव छ? सबै कुरा खुला गरेर कतिको सम्भव छ? हाम्रो तपाईँको अमेरिकन मोडल त अमेरिकाभन्दा हाम्रोमा सक्सेस हुन्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचार गर्ने हो भने। किनभने अलिकति डिसिप्लिन मान्छे अझै पनि नेपालीहरू लाउनु पर्छ भनेपछि लाउने, किन नलागोस् भने फेरि लाउने होइन। अलिकति त्यो स्वास्थ्यको मापदण्डहरू पुरा गरेको देख्छु म।
अब अमेरिकनहरूले हेर्नुभयो भने त अहिले त नोभेम्बर 3 मा त्यहाँको चुनाव हुँदैछ। त्यहाँ त तपाईँको त्यो CNN र BBC हेऱ्यो भने तपाईँको एउटा मान्छेमाथि अर्को तपाईँको यति धेरै क्राउड छ कि त्यहाँ लागेको पनि छैन, तपाईँको मास्क पनि लगाएको छैन, सेनिटाइजरको कुरा त टाढै के छ थाहा छैन है। मास्क पनि लगाएको छैन, तपाईँको थाउजन्ड्स अफ पिपुल्स आर ग्यादरिङ देयर, हजारौँ मान्छे उपस्थित भएका छन्, त्यहाँ आमसभा भएको छ। अब तपाईँको त्यो खाले मैले चाहिँ अमेरिकन मोडल भनेको होइन। एउटा त्रास चाहिँ कम छ उनीहरूमा कि बिरामी भयो भने अस्पतालमा जान सक्छ। मैले अहिले पनि भने उनीहरूलाई के छ भने गभर्मेन्टले के त हेल्थ सेक्युरिटी दिएको छ। जब हेल्थ सेक्युरिटी हुन्छ मान्छेमा के हुन्छ भने एक प्रकारको आत्मविश्वास हुन्छ। आत्मविश्वास भएपछि अटोमेटिकली कोरोना पनि जित्छ। फेरि त्यहाँ के छ साइकोलोजिकल फ्याक्टर डिफेक्ट गर्ने हो त्यसलाई। हामी के एकदम बलियो छु भनेर भन्ने भित्रभित्रै डराएपछि के हुन्छ भने त्यसले अटोमेटिकली पनि त्यसले जितिहाल्छ। त्यो कारणले के छ भने उनीहरूमा साइकोलोजिकल के छ भने फिलिङ एकदम सरकारले गर्दा भन्ने छ। त्यो कारणले उनीहरू के ढुक्क छन्। ऊ सरले भनेको जस्तो के छ भने ठुल्ठुलो मासुमा पनि गएको छन्, मतलबै छैन। भोलि सरकारले उठाएर उपचार गर्छ अनि के त फेरि बाँचिहाल्छ, केही छैन भन्ने छ उनीहरूलाई। त्यो कारणले उनीहरू गर्छन्, काम गर्न पनि जान्छन्। तर हामी कहाँ के छ भने उपस्थिति राज्यको न्यून छ। मेन फ्याक्टर त्यही हो। अब नेपालकै परिप्रेक्ष्यमा हामी कुरा गर्दाखेरि एउटा अर्थशास्त्रीको हिसाबले, अर्थविदको हिसाबले नेपाल सरकारलाई अहिले के सुझाव दिनुहुन्छ? अहिलेको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउनको लागि के गर्नुभयो हुन्थ्यो? अब यो अहिले अलिकति यसलाई मूर्त रूपमा अलिकति 2-4 पोलिसीमा चेन्ज ल्याउनु पर्ने हुन्छ। अहिले भनेको जस्तो म त लकडाउनको पक्षमा छँदै छैन, लकडाउनको पक्षमा छैन। तर लकडाउन जस्तो बनाएर जस्तो 50 जना हुनेमा 30 जना लान सकियो, त्यहाँ त्यसलाई पनि छुट्टा छुट्टै इकाइ बनाएर उत्पादन गर्न सकियो। प्रिकसनरी मेजर त हुनैपर्छ। प्रिकसन सहितको उत्पादनको मोडल भन्छु म। जस्तो कृषिमा त तपाईँ हामीले केही गर्नै परेन। कृषिमा यसै पनि लेबर थोरै हुन्छ, त्यहाँ धेरै हुँदैन, मान्छे टाढा बसेर काम गरिरहेको हुन्छ, त्यसमा कुनै खाले समस्या हुँदैन। तरकारी खेतीमा हेर्नुभयो भने पनि तपाईँको एउटाले गरिरहेको हुन्छ, एउटाले एउटा कुनाबाट सुरु गरेको हुन्छ, त्यहाँ कुनै थ्रेड छैन कोरोना सरोनाको। तपाईँको अब लाइभ स्टक फार्मिङमा हेऱ्यो भने पनि त्यस्तो समस्या छैन। पोल्ट्रीमा नि खासै छैन। मैले अहिले भने नि लिनियर मोडल अफ डेभलपमेन्ट हाम्रो एग्रिकल्चरको डेभलपै भएको छैन। हाम्रो इन्डस्ट्री डेभलप र सर्भिस डेभलपको कुरा त धेरै पछिको कुरा हो। त्यो कारणले अहिले हामीलाई के प्रकारको अपर्च्युनिटी छ भने थ्रेडभन्दा अपर्च्युनिटी नै राम्रो छ नेपाललाई। यो बेलामा कृषिलाई मेगा तरिकाले लगाएर पोलिसी रूपमा एकदम कन्क्रिटताले पोलिसी ल्याएर के गर्न सक्छ भने गभर्मेन्टले यो सेक्टरलाई वेल इस्टाब्लिस गरेर एउटा के त सधैँलाई के त यो सस्टेनेबल डेभलपमेन्टको बाटोतिर हिँड्न सक्छ अहिले गभर्मेन्ट। र अरू त केही छैन। खालि के त मेरो भनाइ त के छ भने गभर्मेन्टले के गर्न सक्छ भने सानसाना इकाइमा उत्पादन सुरु गर्ने। र हामी त अझ के गर्छौँ भने रञ्जन सर त्यो इलास्टिसिटी र बोयन्सी निकाल्छौँ हामी वस्तुको इकोनोमिक्समा। इलास्टिसिटी र बोयन्सी निकालेर जुन चाहिँ बढी फिजिबल छ, जुन चाहिँ एक्सपोर्टको लागि फिजिबल छ, त्यसलाई के त इलास्टिसिटी के त इनइलास्टिक भएको वस्तुलाई हामी के गर्छौँ भने निर्यातलाई के गर्छौँ भने फोकस गर्छौँ। र त्यस्ता वस्तुमा हामीले जोड दिन सकियो र बिस्तारै त्यस्ता वस्तु उत्पादन गरियो भने उता एक्सपोर्ट पनि बढ्ने, इम्पोर्ट पनि सब्स्टिट्युसन हुने। एक्सपोर्ट बढ्यो भने विदेशी मुद्रा पनि कमाइने, इम्पोर्ट घट्ने बित्तिकै के भयो त आफ्नो देशको स्वदेशी मुद्रा बाहिरिने क्रम पनि रोकिने। अहिले त्यसको लागि के हुन सक्छ भने हाम्रो उत्पादनको जुन इकाइहरू छ त्यसलाई अलिकति मोडिफाइड गरेर गभर्मेन्टको अलिकति एक्टिभ रोल एग्रिकल्चर सेक्टरमा देखाउन सक्यो भने यो बेला नेपालको लागि कृषि विकासको लागि सुनौलो युगको रूपमा पनि, सुनौलो दिनहरूको रूपमा पनि देखा पर्न सक्ने स्थिति देखा परेको छ है रञ्जन सर। भन्न त भनिन्छ चुनौतीसँगै अवसर हुन्छ, तर निर्माताहरूले बुझ्नु पर्यो यो कुरा। त्यो पर्यो। तर के छ भने जस्तो अहिले मैले भने अब त्यो टेक्निकल कुरा इलास्टिसिटी र बोयन्सी निकाल्छन् वस्तुको, निकालिरहेका छन् हामी कहाँ 18वटा वस्तुहरू छ भने निकालेरै नि भनेको होला त्यो। अनि हाम्रो के गर्दैन भने अहिले हामीले भने जस्तो 18वटा वस्तु चाहिँ निर्यात मैत्री छन् है भन्दै पनि त्यो 18वटा वस्तु उत्पादनलाई हामीले किन फोकस गर्न सकिरहेको छैनौँ भन्दाखेरि त सरले भन्नुहुन्थ्यो नि एक गाउँ एक उत्पादन भनेको छ। ल हेर्नुहोस् अब कुनै चाहिँ के त धानको बेल्ट भनेको छ, कुनै के बेल्ट भनेको छ। बेल्ट त अब तपाईँ हामीले त्यो बेल्ट भन्ने मात्रै हो, हामीले लगाएको बेल्ट बाहेक अरू बेल्ट देख्दैनौँ है। त्यो कारणले के छ भने गभर्मेन्टले के छ भने योजना बनाउँदाखेरि एकदम महत्त्वाकांक्षी योजनाहरू साह्रै राम्रा छन् योजनाका किताबहरू पढ्दाखेरि, तर इम्प्लिमेन्टेसन फेज एप्रोक्सिमेटली निल भएको कारणले गर्दाखेरि हाम्रो न एग्रिकल्चर सेक्टर डेभलप भयो न इन्डस्ट्री। त तपाईँको हाम्रो देशमा कहाँ इन्डस्ट्री भन्ने तपाईँले हेर्नुभयो भने 2-4वटा औद्योगिक क्षेत्र भने के त्यही 8-10वटा उद्योग छन्, त्यही पनि जीर्ण भएका छन्। त्यहाँ काम गर्ने मान्छे पनि छैनन्, तपाईँको चलाउन जान्ने मान्छे पनि छैनन्। एकचोटि बिग्रेपछि सिद्धियो त्यस्तो खाले उद्योगहरू छ। सर्भिस सेक्टर त तपाईँको एग्रिकल्चरमा प्रोडक्सन, इन्डस्ट्रीमा प्रोडक्सन नभइकन फेरि सर्भिस सेक्टरको त तपाईँको कामै छैन। अब तपाईँले देखिहाल्नुभयो सानसानो किराहरू आयो भने पनि संसारमा सर्भिस सेक्टर त जिरो हुँदो रहेछ।
जस्तो अहिले कोरोना भाइरस हेर्नुहोस् हाम्रो टुरिज्म सर्भिस सेक्टर कसरी प्रभावित भयो। सबै मान्छे रिप्लेस भएर बिस्तारै के गरे भने गाउँतिर जाने, खेती गर्ने, बरु तपाईँको सक्ने मान्छेले के त अब त्यो मास्कहरू उत्पादन गरेर लगानी गर्ने, लगानी पनि डाइभर्ट भयो। यसरी के हुन्छ भने गभर्मेन्टले के गर्नुपर्छ भने एप्रोप्रिएट नीति ल्याएर हाम्रो लगानी मैत्री वातावरणहरू हाम्रै किसानहरूलाई बाहिरबाट हामी सम्भव छैन अर्कोले आएर गर्दैला भन्यो भने कहिले पनि देशले एसडिजी र एमडिजी केही पनि हुँदैन। सस्टेनेबल डेभलपमेन्ट गोल भनेको छ, मिलेनियम डेभलपमेन्ट गोल भनेको छ, सही गरेर हिँड्नु बाहेक अरू हाम्रो केही काम हुने छैन। भर्खरै भन्नुभयो योजना त बडा राम्रो हुन्छ, नीति बडा राम्रो हुन्छ, पढ्दाखेरि साह्रै रमाइलो हुन्छ, कार्यान्वयनमा प्रब्लम भइदिन्छ, समस्या भइदिन्छ। यो समस्या चाहिँ किन? यो योजना नै हाम्रो अनुकूल नभएको हो या त्यो योजना कार्यान्वयन गर्न चाहँदैनन् कि समस्या चाहिँ कुन ठाउँमा? जस्तो यसमा दुईटा कुराहरू रेस्पोन्सिबल देखेँ मैले। योजना बनाउने मान्छे रियल ग्राउन्ड नदेखेको मान्छेहरू पनि छन् कतिहरू। जस्तो भन्दाखेरि भन्छ नि तिमीहरूले योजना बनाउँदाखेरि पहिला किसानलाई हेरेर आएर योजना बनाऊ वा देशको माटो हातमा राखेर योजना बनाऊ भन्ने पनि सुनेको छु मैले। भने देशको माटो हातमा भनेको सबै ठाउँ घुम, कहाँ कस्तो समस्याहरू छन्, कसलाई मिटिगेट कसरी गर्न सकिन्छ त्यो हेरेर बनाऊ भनेको होला सायद। त्यो एउटा कुरा त्यसको अभाव छ। तपाईँ हामी के त अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गर्यो भनेपछि वाह क्या गर्यो त्यसलाई लानुपर्छ भनेको छ। अब वर्ल्ड ब्याङ्कमा काम गर्यो भने वर्ल्ड ब्याङ्कमा ल्यायो भने त त्यसले त यहाँ त विकास त पुरै गरिन्छ भनेको छ। किनभने उहाँ कार्यक्रम गरिरहेका, उहाँबाट पिएचडी गरेका वा उहाँका स्कलरहरूले यहाँको परिवेश नबुझेको हुनसक्छ वा बुझे पनि बुझ पचाएको हुनसक्छ। ग्राउन्ड रियालिटी नबुझ्ने बित्तिकै के भयो त पोलिसी फेलियर भइहाल्यो। पहिलो कुरा त्यो देख्छु म। किनभने जसले ग्राउन्ड रियालिटी बुझेको छैन त्यस्ता मान्छेहरूलाई के त पदमा लाने वा आफ्नो मान्छेहरूलाई लैजाने यस्ता कुराहरूले गर्दाखेरि तपाईँ हामीले देखिहाल्यौँ नि। अब यो कोरोना भाइरसको तपाईँको एक्सपर्ट टिम बनाउँदाखेरि पनि मन्त्रीमण्डलबाट बनाउने हो कि स्वास्थ्य विज्ञबाट बनाउने हो, यस्ता कुराहरूबाट हामीले सरकारले के गर्दैछ भन्ने कुरा त हेऱ्यौँ हामीले है। र हामीले इकोनोमिक्सको कुरा गर्दा कहिलेकाहीँ पोलिटिक्सको कुरा आउँछ। किनभने पोलिटिक्स सेक्टर भनेको लिडिङ सेक्टर हो। पोलिटिकल सेक्टरले इकोनोमिक सेक्टर हो, रिलिजियस सेक्टर हो, सोसियल सेक्टर सबैले डिस्टर्बेन्स गरेको हुन्छ। त्यो कारणले के त पोलिसी फेलियर हुनको कारण एउटा कुरा ग्राउन्ड रियालिटी नबुझेको। अर्को कुरा अहिले पनि हामीले छलफलको क्रममा कुराहरू उठायौँ, मिडल म्यानको हाबी बढी छ। अब त्यहाँ अलिकति बजेट आयो, त्यहाँ पनि के चाहियो फेरि अब त्यो ठेकेदारहरू चाहियो। त्यो ठेकेदार फेरि को चाहियो? कुन चाहिँ अध्यक्षको नजिकको हो वा कुन चाहिँ महासचिवको नजिकको त्यो मान्छे चाहियो। अब फेरि के गर्यो उसले आफूलाई पनि आम्दानी राख्नु पर्यो, त्यो महासचिवहरू वा अध्यक्षहरूलाई पनि फेरि चुनाव खर्च पनि निकाल्नु पर्यो, अलिअलि पैसा त्यहाँ लगेको जस्तो पनि गर्नु पर्यो। आखिरमा अहिले हामीले भनेको जस्तै त्यहाँ पुग्दाखेरि त त्यो 5-10% बाहेक अरू बजेट पनि पुग्दैन। अनि योजना त पुरै महत्त्वकांक्षी जस्तो देखिन्छ, किन बजेट अपर्याप्त भएपछि अर्को साल त फेरि त्यो जिरोमा जान्छ। त्यो कारणले हाम्रो के त गराइ र भनाइ र त्यो कार्यान्वयनमा फरक परेको कारणले यस्ता खालका अब्स्ट्याकलहरू देखिएको छ। डाक्टर साहब, यो कार्यक्रमको अन्तिममा हामी छौँ। जस्तै अब हुन त एउटा व्यक्तिले फरक पार्दैन, तर एउटा नयाँ अर्थमन्त्री आउनुभएको छ, सङ्कटको यो अब घडी छ भनौँ न, मानवीय स्वास्थ्यका साथसाथै अर्थतन्त्र यो दुईटै सङ्कटमा छ। अब यो नयाँ जुन अर्थमन्त्री आउनुभएको छ, यो अर्थमन्त्रीसँग एउटा अर्थशास्त्रीको हिसाबले के अपेक्षा राख्नु भएको छ? अब उहाँसँग त जुन अर्थशास्त्रको विद्यार्थी भएको कारणले हामी उहाँसँग अपेक्षा गर्ने भनेको त देशलाई एउटा के त मेन स्ट्रिम अफ डेभलपमेन्टमा ल्याउन सक्ने पोलिसीहरू ल्याउनुहुन्छ उहाँले भन्ने हो। अब उहाँले तपाईँको अघिल्लोचोटि पनि हामीले हेर्दाखेरि उहाँको पालामा अब त्यो इकोनोमी अलिकति ग्रो भएको थियो है। त्यो बेलामा सबै कुरो हामीले एकचोटि रञ्जन सर एउटा कुरा यहाँ भन्न के उभिएको छ भने हामीले 8%, 7.9% ग्रोथ रेट प्राप्त गर्दाखेरि हाम्रो इकोनोमिक सर्वेमा लेखेको कुरालाई म यहाँ अलिकति भनिहाल्छु। त्यहाँ के लेखेको छ भने के कारणले भयो भन्दा दुईटा कुराले भनेको छ। पहिलो कुरा मनसुन राम्रो भएकोले, दोस्रो कुरा पेट्रोलियम पदार्थको मूल्य घटेको कारणले हामीले 7.9% ग्रोथ रेट प्राप्त गर्यो भनेको छ। भनेपछि अब यहाँ सिद्धियो। कसले के गर्ने त्यसलाई हेर्नुहोस् त, न मनसुन हाम्रो हातमा छ, न पेट्रोलियम पदार्थको मूल्य हाम्रो भनेपछि यो फेरि इन्भिजिबल ह्यान्ड्सको खेल हो कि होइन? इट्स टोटल डिपेन्ड अन द इन्भिजिबल ह्यान्ड्स। त्यो कारणले के छ भने अब आउने अब आइरहनु भएको अर्थमन्त्रीले के गर्नुहुनेछ भने साना साना अब ठुला उद्योगहरूलाई भन्दा साना उद्योगलाई बढी लगानी दिएर अर्थतन्त्रलाई अलिकति के त डेभलपमेन्टको मेन स्ट्रिममा लैजाने प्रयास गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। उहाँका पनि अब हामी जस्तै अर्थशास्त्री साथीहरू कुनै अब टिम बनाउनु भएको होला उहाँले होइन, साथीहरूले पनि त्यो किसिमको पोलिसीहरू बनाउनलाई सहयोग गर्नुहुन्छ होला। र मेन मेरो फोकस त के हो भने किसानहरूलाई फोकस गरौँ। हामी जसले हामी अर्को कुरा के छ भने हामीमा के छ भने कृषि उपजलाई नै कृषिलाई नै बेस नबनाइकन हाम्रो कुनै पनि डेभलपमेन्ट सम्भव छँदै छैन। कृषि उपज बिहान उठ्ने सबै गएर खेतमा काम गर्न सुरु गराउँदा काम नभएको मान्छेहरू केही न केही उत्पादन हुन्छ त्यहाँ। त्यो कारणले गर्दा
कृषिलाई बढी प्राथमिकता दिएर कागजमा मात्रै होइन एक्चुअली त्यसलाई इम्प्लिमेन्ट पनि गरौँ, त्यसको मेकानिजम बनाएर के गरौँ त इम्प्लिमेन्टेसनसम्म जाउँ, बेलामा मल बिउहरू उपलब्ध गराउँ, उत्पादन भइसकेपछि बजारसम्म लैजाने सरकारले व्यवस्था गरिदियोस्, उपयुक्त मूल्य पाउने होस्। अब पर्छ भने उस्तै पर्यो भने तपाईँको कुन कुन देशबाट ल्याउनलाई प्रतिबन्ध लगाउने हो त्यो पनि बन्द गरौँ, तर के छ भने इकोनोमीलाई बिस्तारै मेन ट्र्याकमा ल्याउँ। यो नै मेरो उहाँले यस्तै गर्नुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु सर। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। हस् त रञ्जन सर, तपाईँ र तपाईँको यो एभिन्यू टेलिभिजन सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, मलाई पनि आफ्नो कुराहरू व्यक्त गर्नुभएकोमा। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर कृष्णराज आचार्य। हामी कोरोना महामारीले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर।